यो प्रचण्ड जस्तो हत्यारा यो अपराधी अस्ति इन्डियामा गएर यो सबै सहमति गरेर आएको छ। देश मार्न उद्धत जो अपराधीहरू छन्, जो कसाईहरू छन्, शेरबहादुर जस्तो चाहिँ लम्पट पञ्चायत कालसम्म अर्कासँग चाहिँ पैन्ट मागेर लगाउने मान्छे शेरबहादुर देउपा, यो प्रचण्ड बाबुराम भनी यिनी कङ्गालहरू होइन। हिजोको यिनको सम्पत्ति विवरण हेरिदियो भने 5-10 लाखको भन्दा बढी सम्पत्ति छैन। यिनको मासिक 50 लाखको खर्च कहाँबाट आइरहेको छ त्यो कुन कानुनबाट यिनले प्रमाणित गर्न सक्छ? यिनका गाडी चाहिँ कसले चलाइदिएको छ? यिनको मासिक 50 लाख खर्च कसले चलाइदिएको छ? यिनी अपराधीहरूले गर्ने चाहिँ तपाईँको कामहरू कुन कानुन अन्तर्गत गरेका छन्? जस्तो यी चुनाव घोषणा भयो, सरकार काम चलाउ भयो कि भएन? अनि उसले नागरिकता विधेयक अगाडि बढाउन पाउँछ होइन, पास गर्न पाउँछ? त्यो कुन कानुनले दिन्छ? त्यो भनेपछि कानुनको कुरै छैन। कानुन त के हो भन्छ भने अर्कालाई च्याप्नुको निम्ति दिइने उदाहरण बताइयो। पहिलो त नेपालमा कानुन कहिले पनि कार्यान्वयन भएको छैन, हामी त्यो भ्रमै पर्नु हुँदैन। दोस्रो कुरो, कानुन यिनलाई नलाग्ने अरूलाई लाग्ने भनेको के हो? देशको चाहिँ तपाईँको अस्तित्वको प्रश्नका अगाडि यिनका संविधान, यिनका कानुन, यिनका बैठकका संसदका निर्णयको कुनै पनि अर्थ छैन। यिनलाई चाहिँ तपाईँको टोयलेट पेपर बनाएर फ्याँकिदिनुपर्छ। कानुनको कुरै छैन। यिनीहरू कति घृणित चाहिँ कुकुर भन्दा पनि तल गिरेका मान्छे हुनुहुन्छ भने दुई छाक भात खानको निम्ति जे पनि गर्दिने, एउटा भुस्या कुकुरको औकात नभएका, ऊ जति पनि चाहिँ इज्जत नभएका, सङ्कोच नभएका होइन, यिनी सबैले चाहिँ तपाईँको सत्ता, धन सम्पत्ति र जो अपराध गरे नि त्यसबाट जोगिनुको निम्ति यिनीहरू जे गर्न पनि चाहिँ तयार भएर गइसकेका छन्। त्यस कारणले गर्दाखेरि इन्डियनहरूले यति बेला नागरिकता चाहिँ तपाईँको अनि किन यिनी सबै जोडिएका हुन्? 17,000 नेपालीहरूको हत्या गर्ने कसाईको भूमिका खेलेर आएका अपराधीहरू हुन्। यही माधव नेपाल हो, दासढुङ्गामा चाहिँ तपाईँको मदन भण्डारी र जीवराज आश्रितको हत्या गराएर अनि सारा रिपोर्टहरू दबाएर चाहिँ तपाईँको नाङ्गो रूपमा चाहिँ तपाईँको उ गरे, यस्ता अपराधीहरूप्रति जो चाहिँ नेपालीहरू चाहिँ एउटा कठोर बन्न सकेनन् नि, हजारौँ नेपालीहरूको हत्या गर्ने यिनी कसाईहरू हुन्, त यिनलाई समाप्त नपारेसम्म देश जोगिन्न। राष्ट्रपति अहिले आन्तरिक र बाह्य दुवै दबाबमा हुनुहुन्छ, नागरिकता विधेयक यसरी एउटा चाहिँ नि अप्ठ्यारो परिस्थितिमा उभिएको बेलामा 19 भाद्र भारतका प्रधान सेनापति मनोज पाण्डे 5 दिने नेपाल भ्रमणमा आउँदैछन्। नागरिकता विधेयक होल्ड भएको छ, उहाँले प्रमाणीकरण गर्न मान्नु भएको छैन। त्यसमा दबाब कति होला राष्ट्रपतिलाई? आगामी दिनहरूमा कति चुनौती छ, त्यो भारतको कति दबाब होला? दबाब मात्र होइन, नागरिकता विधेयक पहिलो पटक जब संसदले अनुमोदन गर्यो त्यसलाई प्रमाणीकरण गर्नको लागि राष्ट्रपति समक्ष पठायो। त्यस यता निरन्तर नागरिकता विधेयकको विषयमा हामीले अपडेट गराइरहेका छौँ। हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले भूतपूर्व प्रधान सेनापति जनरल कर्नेल र त्यसमा बहालवाला सैनिकहरूसँग भेटेर छलफल गर्नुभएको छ। त्यो हिजोको छलफल निकै महत्त्वपूर्ण छ भनेर मैले सूचना पनि प्राप्त गरेको छु। त्यसपछि यो नागरिकता विधेयक कसरी अगाडि बढ्दैछ, राष्ट्रपतिको अबको भूमिका के हुन्छ, यो पछिल्लो अपडेट यहाँलाई म जानकारी गराउँदैछु। यो नागरिकता विधेयकको विषय चरम उत्कर्षमा पुगेको बेला भारतका प्रधान सेनापति मनोज पाण्डे 19 भाद्र 5 दिने नेपाल भ्रमणमा आउँदैछन्। यो उनको भ्रमणको उद्देश्य के हो, एउटा यो विषय पनि उठान गर्छु। र पछिल्लो समय अन्तर्राष्ट्रिय प्रसङ्गमा चीन र भारतको सम्बन्ध थप बिग्रेर गएको छ। भारतले अब आउने अक्टोबरमा युद्ध अभ्यासको तयारी गरिरहेको छ। यी समग्र विषयको आज म उठान गर्दैछु। राजनीतिक विश्लेषक तृणमूल नेपालका अध्यक्ष भरत दाहालसँग स्वागत छ दाई यहाँलाई। हजुर, धन्यवाद। यो नागरिकता विधेयकको विषय नेपालको राष्ट्रिय राजनीतिमा अहिले बडो एउटा चासो, चिन्ता, विश्वभरिका नेपालीले यसलाई बडो गम्भीरताका साथ हेरिरहेका छन्। नागरिकता विधेयक विषयको सम्बन्धमा हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले झन्डै 80 जना बहालवाला र पूर्व प्रधान सेनापति, पूर्व जनरल कर्नेलहरूको त्यहाँ उपस्थिति थियो। यो विधेयकको सम्बन्धमा राष्ट्रपति भण्डारीको अबको भूमिका कस्तो रहनुपर्छ, मेरो भूमिका कस्तो रहनुपर्छ भनेर उहाँले छलफल चलाउनु भएको थियो। हिजोको बैठक निकै कडा रूपमा भयो र जसरी सञ्चार माध्यममा राष्ट्रपतिले राजीनामा दिने
अथवा प्रमाणीकरण गर्ने भनेर संचार माध्यममा समाचार सम्प्रेषण भइरहेका छन्। खास भित्री कुरो चाहिँ त्यस्तो छैन भन्ने भित्री स्रोतले त्यसो भन्यो। नागरिकता विधेयकको सम्बन्धमा यो किन चर्किँदै गएको छ? यदि यो चर्किँदै गयो भने राष्ट्रपतिले यसमा जसरी अडान लिनु भएको छ, संसदले राष्ट्रपतिलाई जसरी भए पनि प्रमाणीकरण गर्नको लागि दबाब दियो र यदि उहाँले मान्नु भएन भने महाभियोग लगाउने सम्मको तयारी गर्यो भने त्यस्तो अवस्थामा के हुन्छ? अहिलेको परिस्थिति के हो यो नागरिकता विधेयकको? मैले यो नागरिकता विधेयकलाई दुई तिनवटा कोणबाट हेर्नुपर्ने देख्छु। जस्तो अब यो समस्या नेपालमा इन्डियनहरूले थोपरेको यो समस्या 2009 सालदेखिको समस्या हो र उनीहरूको पुरानो परम्परागत एउटा रणनीति के हुन्छ भने छरछिमेकका साना देशहरूलाई आफूभित्र गाभ्नको निम्ति उनीहरूले जनसङ्ख्या अतिक्रमणको एउटा रणनीति प्रयोग गर्दै आएका छन्। जस्तो धेरै देशलाई दुःख दिए, जस्तो श्रीलङ्कामा तामिलहरूलाई नागरिकता दिलाउन पटक पटक दबाब दिएर उनीहरूले 30 वर्ष गृहयुद्ध गराए। फिजीमा चाहिँ त्यही प्रक्रियाबाट चाहिँ तपाईँको महेन्द्र चौधरीलाई जिताएर झन्डै फिजी इन्डियाको चाहिँ तपाईँको अब हातमा लैजाने एउटा खतरा पनि बढ्यो, होइन? त्यहाँको सेनाले कुनै गरेर देश जोगाउनु परेको अवस्था छ। अब नेपालमा पनि उनको त्यही हो, 9 सालदेखि यो सुरु भयो। बिचमा राजा महेन्द्रले रोके, होइन? संविधान 19 सालको संविधान आएपछि जसरी इन्डियनहरूलाई नागरिकता दिन थालेको थियो त्यो चाहिँ तपाईँको रोक्यो। अनि बहुदल आएपछि गैर कानुनी ढङ्गले 4 पटक कोसिसहरू भए, देउपाको पालामा, लोकेन्द्रबहादुर चन्दको पालामा, अब यही वामदेव गृहमन्त्री भएको बेला कोसिस भए, तिनी सबै राजाले असफल पारे र अब दरबार हत्याकाण्ड लगायत सारा चिजहरूमा यिनीहरू सफल भइसकेपछि 12 बुँदेमा जो यो देश विरोधी तत्त्वहरू जो मिसनमा परिचालित थिए उनलाई जोडिसकेपछि उनलाई सत्तामा ल्याउने र राजा फालिदिने, यिनको हातमा सत्ता ल्याइदिने उनको जो आश्वासन थियो त्यसभित्रको एउटा शर्त थियो नागरिकता। यद्यपि त्यो चाहिँ बाहिर ल्याइएन, तर 63 सालपछि दलीय सहमतिको नाममा जब यो मुद्दा नै प्राथमिकतामा पर्यो, पहिलो नम्बरकी मुद्दामा परिसकेपछि यो सबै थाहा भइसकेको थियो। जन्मको आधारको नागरिकता ऐन बनाएर नेपालमा इन्डियनहरूको मेजोरिटी पुर्याउने, बहुमत पुर्याउने यो रणनीतिमा यिनीहरू आएका हुन्। र अब यो कति खतरनाक छ भन्छ भने मैले बारम्बार भन्ने गरेको छु, जस्तो हाम्रा राष्ट्रिय सङ्कटसँग जोडेका धेरै मुद्दा छन्, जस्तो खुला सिमाना छ, असमान सन्धि सम्झौता छन्, इन्डियाले यत्रो जमिन चाहिँ तपाईँको अतिक्रमण लुटेर चाहिँ तपाईँको कब्जा गरिराखेको छ, सारा चिज छन्। तर यो हुँदाहुँदै पनि सबभन्दा ठुलो राष्ट्रिय सङ्कटको चाहिँ तपाईँको एउटा खतरा तरवार भनेको नागरिकता नै हो, होइन? मैले बारम्बार किन हुन्छ भने त्यो भनेको विदेशी नेपालभित्र आउने हो, नेपालभित्र आइसकेको विदेशीलाई निकाल्नुको निम्ति युद्धभन्दा अर्को विकल्प हामीसँग हुँदैन र त्यो कति डरलाग्दो हुन्छ, कति पीडादायी हुन्छ भन्ने कुरा हामीले फिलिस्तिनीहरू देखिरहेका छौँ। त्यही हेरे पनि हामीलाई पुग्छ, होइन? जस्तो उनीहरूले इजरायल गठन गरेर दोस्रो विश्वयुद्धपछि अमेरिकन इजरायल गठन गरेर संसारभरिका यहुदीहरू छेरेर ज इजरायल बनाइदिए। अब त्यो इजरायल बनिसकेपछि त्यो यहुदीहरूको जनसङ्ख्याको कारणले त्यहाँ चाहिँ फिलिस्तिन राज्य नै बन्न नसक्ने अवस्था आयो, होइन? आज फिलिस्तिन छैन, जबकि दोस्रो विश्वयुद्ध अगाडि फिलिस्तिन थियो, इजरायल थिएन। त्यस कारणले यो के हुन्छ भने यदि कसैले नेपाली हुँ आफूलाई भन्छ भने यो मुद्दाको विरुद्धमा चाहिँ जानुको कुनै पनि चाहिँ विकल्प छैन, जो जाँदैन त्यो नेपाली पनि होइन, किन यो देश बुझाउने कुरा हो। मैले बारम्बार भनेको छु सिमाना खुला छ, होइन? अब इन्डियनहरू नेपालभित्र आएको रेकर्ड पनि यहाँ राखिँदैन, जस्तो यहाँ आएर यहाँ आएको जब रेकर्ड नै राखिँदैन अनि यहाँ कहिले जन्मिएको हो भने त्यो प्रमाणित गर्ने कुनै कागज पनि छैन, होइन? किन जन्मको रेकर्ड पनि राखिँदैन र जन्मको आधारको नागरिकता ऐनको ऐन बनाएर यिनले इन्डियनहरूलाई नागरिकता दिन सुरु गर्दा जन्मको कागजको प्रमाण खोजेका पनि होइनन्। यो तिनवटा दलको सिफारिसमा जसलाई सिफारिस गरे त्यसलाई बाँड्न सुरु गरिएको हो र वर्षेनी जसो 63 सालबाट बाँध्न सुरु गर्यो, अब 79 सालमा तिनी 16 वर्ष पुगे अहिले, होइन? त्यही कारणले फेरि कुरो उठ्यो अहिले, होइन? अब वर्षेनी चाहिँ तपाईँको 10 लाख इन्डियनहरू बढ्दै जान थाल्यो नेपालमा, भनेपछि यो हिसाबले त तपाईँको 5 वर्षमा उनको बहुमत हुन्छ। जस्तो योभन्दा अगाडिकी सुषमा स्वराज जो चाहिँ तपाईँको इन्डियन विदेश मन्त्री थिइन्, उनले चाहिँ त्यही संविधान जारी गर्दाखेरि उनले भनेको चाहिँ सबै नेपाली सुनेको छ, नेपालमा रहेका 1 करोड इन्डियनहरूको
एउटा भविष्यको बारेमा हामीलाई चिन्ता छ भनेर उनले प्रष्ट रूपमा बोलेकी छन्। माने इन्डियनहरू पुग्न पुग एक करोडको हाराहारीमा गएका छन्, होइन जस्तो सूर्यबहादुर, मैले तपाईँसँग पनि भनेको छु, जनमत सङ्ग्रहको भोटर लिस्टमा राखेर सूर्यबहादुर थापाले झनै 24 लाख चाहिँ तपाईँको इन्डियनलाई नागरिकता दियो, होइन त्यो बेला चाहिँ इन्डियाको द स्टेटमेन्ट भन्ने पत्रिकाले त्यो आँकडा पनि बाहिर निकाल्यो, होइन अब त्यसपछि चाहिँ 63 सालपछि बेरोकटोक चाहिँ विदेशीलाई नागरिकता दिइरहेको छन् यिनीहरू बिना आधार बिना प्रमाण। भनेपछि उनीहरूको झन्डै झन्डै चाहिँ 1 करोडको आसपासमा जनसङ्ख्या पुगेको छ, पुग्दैछ, र यही स्थिति चाहिँ तपाईँको 5 वर्ष 10 वर्ष भयो भने इन्डियनको मेजोरिटी हुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। त्यो मिसनमा यिनीहरू लागेका छन्। अब मिसनमा उनीहरू किन यस्तो मिसनमा लागे, होइन यो बुझ्दा बुझ्दै किन लागे त भन्दाखेरि यिनीहरूको चाहिँ नीतिलाई बुझ्नु पऱ्यो हामीले सबभन्दा पहिले। जसले यो चाहिँ जस्तो अहिले गठबन्धन भन्छ नि, एउटा छ काङ्ग्रेस नामको एउटा अराष्ट्रिय तत्त्व जो जन्मकालदेखि चाहिँ तपाईँको इन्डियनको निम्ति काम गर्दै आएको छ, होइन उनले नै गठन गरेको हो, आफ्नै निम्ति गठन गरेको हो, यो कहिल्यै पनि चाहिँ देशको निम्ति यसले काम गरेन, यसको चिन्तनै देश विरोधी छ, होइन त्यसमा पनि शेरबहादुरको ग्याङ आइसकेपछि जस्तो शेरबहादुरको शासन चलाउने चाहिँ आरजु देउबा, यिनीहरू चाहिँ पेसेवर रूपमा चाहिँ विदेशी चाहिँ इन्टेलिजेन्सका कर्मचारी भएर काम गर्दै आएका मान्छेहरू हुन्। अब प्रचण्ड बाबुराम हामी सबैलाई थाहा छ, होइन त्यही इन्डियामा बसेर विदेशीको मिसनमा 17,000 नेपालीहरूको हत्या गर्ने कसाईको भूमिका खेलेर आएका अपराधीहरू हुन्, होइन यही माधव नेपाल हो, दासढुङ्गामा चाहिँ तपाईँको मदन भण्डारी र जीवराज आश्रितको हत्या गराएर अनि सारा रिपोर्टहरू दबाएर चाहिँ तपाईँको नाङ्गो रूपमा चाहिँ तपाईँको उ गरे, यस्ता अपराधीहरूप्रति जो चाहिँ नेपालीहरू चाहिँ एउटा कठोर बन्न सकेनन् नि, त्यसकै नतिजा हो। यिनलाई के गर्नुपर्छ भन्ने जो बुझेर नि मान्छेले, त्यसकै नतिजा हो। त्यस कारणले यिनको के हुन्छ भने यिनले जो अपराध गरे आफ्नो स्वार्थको निम्ति विदेशीहरूको चाहिँ योजनामा, त्यो अपराधको कारणले पनि यिनीहरू अब राम्रो भूमिका खेल्न सक्ने हालतमा छैनन्। चाहेर पनि यिनीहरूलाई हामीले त्यसरी बुझ्नुपर्ने हो। त अब यो नागरिकता ऐन चाहिँ तपाईँको जस्तो अहिले पछिल्लो कालमा आएर पश्चिमाहरू पनि जोडिए, किन चीन विरोधी रणनीतिमा इन्डियासँग यिनको सहकारी कहाँ भयो हुन्छ भने नेपालभित्र जनसङ्ख्या अतिक्रमण गराएर स्वतन्त्र तिब्बतको निम्ति एउटा ठुलो विदेशी फौज बनाउनु पर्नेछ पश्चिमाहरूलाई पनि, होइन जस्तो इन्डिया त अहिलेसम्म पश्चिमा चाहिँ ब्लकमै छ अहिलेसम्म। अब त्यसले गर्दाखेरि जस्तो नेपालीहरू अर्को चाहिँ खम्पाको संस्करणमा काम गर्न सक्ने सम्भावना नभएको हुनाले अमेरिकन र युरोपियनलाई पनि चाहिँ नेपालभित्र विदेशी नै चाहिएको छ, होइन उनको फौज तयार पार्न। अब जन्मको आधारको नागरिकता ऐनले अब के अरे तिब्बतीयनहरू, रोहिङ्गाहरू अथवा भोलि अरू ल्याउनन् सबैलाई नागरिकता दिने बाटो पनि खुलिसकेको छ। अब चीन विरोधी चाहिँ तपाईँको एउटा चाहिँ कुण्ठाग्रस्त तपाईँको भावनाले इन्डिया पनि चाहिँ तपाईँको चीनलाई कमजोर बनाउन पश्चिमाहरूसँग मिल्नुपर्छ भन्ने आइरहेछ। र अब यो उनको चीन विरोधी जो चाहिँ तपाईँको एउटा साझा सोच हो नि इन्डियन र पश्चिमाहरूको, यो कारणले नागरिकता प्रकरणमा यिनीहरू एक ठाउँमा अहिले उभिएका छन्। अहिलेको कुरा होइन, तर यसको थालनी इन्डियाले गरेको हो, नेपाल खानी योजनामै गरेको हो। त्यस कारणले हामीले के हुन्छ भने यो लडाइँ अब यो राजनीतिक चाहिँ बहस र राजनीतिक विवादको कुरा मात्रै भएन कि देश मार्न उद्धत जो अपराधीहरू छन्, जो कसाईहरू छन्, होइन कसाई मैले किन भनेको हुन्छ भने देशको सवाल मात्र होइन, हजारौँ नेपालीहरूको हत्या गर्ने यिनी कसाईहरू हुन्, त यिनलाई समाप्त नपारेसम्म देश जोगिन्न, होइन हामी यो निष्कर्षमा जानुको कुनै पनि विकल्प छैन। अब यही प्रसङ्गमा तपाईँले एउटा कुरा उठाइहाल्नु भयो, अब मिडियामा पनि आयो हिजो राष्ट्रपतिले अब प्रधान सेनापति सहित रिटायर चाहिँ जर्नलहरूको ठुलो सङ्ख्यालाई राखेर केही सल्लाह लिनुभयो र कान्तिपुर चाहिँ म प्रकाशित भएअनुसार त्यहाँ चाहिँ उसको नाम पनि उसले कोट गरेको छ, हाम्रो जर्नल केशरबहादुर भण्डारी, रिटायर जर्नल केशरबहादुर भण्डारी, उहाँ एउटा चाहिँ देशभक्तिको भावना भएको मान्छे, राष्ट्रवादी मान्छे, उहाँले नै त्यो चाहिँ तपाईँको त्यहाँ छलफल अगाडि बढाउनु भयो, कुराकानी गर्नुभयो र मैले पाएको अर्को सूचना अनुसार सिङ्गो सेना र त्यहाँ उपस्थित भएका रिटायर जो जर्नलहरू छन् कोही पनि नागरिकता विधेयकको पक्षमा छैन, होइन सेना पनि छैन किन भन्छ भने सेनाले यिनी जस्तो अपराधमा तपाईँको एउटा देश विरुद्ध मिसनमा सत्ताको राजनीति गर्ने चाहिँ नियतले चाहिँ अब सेना आएको पनि होइन, त्यसरी विकास भएको पनि होइन र कोही पनि त्यसको विरुद्धमा सबै त्यसको विरुद्धमा छन्।
किन अब यो त नेपालमाथि आक्रमण त यो त साह्रै नाङ्गो र जबरजस्ती आक्रमण सुरु भयो र मैले अर्को पाएको सूचना अनुसार पनि जो मिडियामा तपाईले भने अनुसार राष्ट्रपतिले बरु राजीनामा गर्ने तर यो चाहिँ विधेयक प्रमाणित नगर्ने प्रमाणीकरण नगर्ने भन्ने जो समाचार आइरहेछन् त्यो विषयमा त्यहाँ जिज्ञासाहरू राखिए राष्ट्रपतिले कुरो उठाएको त होइन तर जिज्ञासाहरू त्यहाँ राखिए राख्दाखेरि सबैको सल्लाह के भयो त्यहाँ चाहिँ सुझाव उहाँलाई भन्छ भने राजीनामा कुनै हालतमा दिनु हुँदैन अडान लिनुपर्छ राजीनामा कुनै पनि हालतमा दिनु हुँदैन भन्ने खालको भयो त हिजोको घटनाले एउटा सन्देश के दियो भन्छ भने नेपालमा यो भाडाका कसाईहरू सङ्घको लडाइँ एउटा नयाँ मोडमा जाने सम्भावना देखियो र जानै पर्छ यो जानै पर्छ होइन जस्तो यिनीहरूले त नेपाली मारिरहेकै छन् जो मारे मारे जो बाँचेका छन् तिनले पनि मारिरहेका छन् भने यिनलाई नमारिकन देश भन्दैन अब देश उभो यिनलाई नमारिकन देश चाहिँ उभो लाग्दैन यो सोचमा सबै नेपालीहरू एउटा निष्कर्षमा पुग्नै पर्छ र मेरो अनुरोध छ राष्ट्रपतिको यो चाहिँ राजनीतिक जीवनको उत्तरार्ध हो उत्कर्षकाल हो अब उहाँ चाहिँ राष्ट्रपतिबाट गइसकेपछि अब पार्टी राजनीति गर्ने सम्भावना पनि छैन अब राष्ट्रपतिबाट रिटायर भएपछि अब सरकारी कुनै पदमा जाने सम्भावना पनि छैन त्यसकारणले गर्दाखेरि उहाँले आफ्नो जीवनलाई एउटा देशभक्तिपूर्ण चाहिँ तपाईँको बाटोमा चाहिँ उभ्याउने र देशभक्तिको एउटा चाहिँ प्रतीक सत्ता राजनीतिभित्र देशभक्तिको एउटा प्रतीक बन्ने उहाँलाई योभन्दा राम्रो अवसर अब प्राप्त पनि हुँदैन उहाँ झुक्नुभयो भने उहाँको इतिहास पनि सकिन्छ र अब सेनाले पनि यही बेला भूमिका खेल्न सक्यो भने माने एउटा जुन अविश्वास राष्ट्रिय राजनीति विश्वको भू राजनीति सबै सन्दर्भमा जो एउटा सेनाप्रति पनि अविश्वास पैदा हुँदै गएको छ कमसेकम यो पाटोले सेनालाई एउटा चाहिँ एउटा राम्रो ट्र्याकमा अथवा राम्रो नजरमा ल्याउन मद्दत पनि गर्छ त्यसकारणले मेरो कामना छ यो लडाइँ हिजोको यो बैठक राष्ट्रपतिले चाहिँ बोलाएको यो चाहिँ तपाईँको छलफल यिनी अपराधीहरूसँग लड्नको निम्ति एउटा कसी बनोस् बन्नुपर्छ होइन एउटा लक्ष्मण रेखा बन्नुपर्छ लक्ष्मण रेखा भनेको भाडामा विदेशीले पारेका कसाईहरू र देशभक्त नेपालीहरू छुट्टिने एउटा चाहिँ लक्ष्मण रेखा बन्नुपर्छ र यो मोडलाई नै हामीले वारपारको बाटोमा लैजानुपर्छ योभन्दा अर्को बाटो चाहिँ मैले चाहिँ देख्दिनँ हजुर यो नागरिकता विधेयक यो राष्ट्रघाती विधेयक हो यो विधेयक कुनै पनि हालतमा अगाडि बढाउनु हुँदैन यसमा आम नेपाली नागरिकको चासो छ राष्ट्रवादी चिन्तक व्यक्तित्वहरूको यसमा चासो छ रोक्नको लागि जस्तोसुकै हाम्रो त्याग र योगदान दिन तयार छौँ भन्ने खालको प्रसङ्ग पनि उठान भइरहेको छ हिजोको राष्ट्रपतिले बालवालासहित पूर्व प्रधान सेनापति जनरल कर्णेललाई उहाँले जसरी छलफलमा बोलाउनु भयो त्यो छलफलले पनि निकै सकारात्मक प्रतिक्रिया दिएको छ राष्ट्रपतिले अडान पनि राख्नु भएको छ भन्ने समाचार प्राप्त भएको छ अब अहिलेको परिस्थितिमा चाहिँ जस्तै राष्ट्रपतिले जसरी अडान राखेर अगाडि बढ्दै हुनुहुन्छ 47 सालको संविधानमा राजालाई सेना चलाउने सङ्कटकाल लगाउने संवैधानिक अधिकार दिएको थियो नागरिकता विधेयकलाई सर्वोच्च पठाउने अधिकार दिएको थियो तर अहिले यो संविधानमा राष्ट्रपतिलाई कुनै पनि अधिकार दिएको रहेन रहेछ एउटा यो प्रसङ्ग अर्को नागरिकता विधेयक अगाडि बढाउनको लागि यसमा गठबन्धन सरकारको दबाब होला इन्डो वेस्टको दबाब होला यो परिस्थितिमा चाहिँ नागरिकता विधेयक रोक्न सक्ने ठाउँ छ कि छैन कसरी अगाडि बढ्नुपर्छ यो परिस्थिति होइन हामीले दुईवटा कोणबाट हेरौँ पहिलो कुरो यो कानुनी प्रश्नै होइन होइन यसमा हामीले भ्रम पाल्नै हुन्न यो देश मार्नुको निम्ति उठाइएको तरबार हो होइन यसलाई कानुनी चाहिँ तपाईँको रूपबाट व्याख्या गर्यो भने हामी चाहिँ फस्छौँ पहिलो कुरा होइन किन दुष्टहरूले यो भाडाका चाहिँ तपाईँको अपराधीहरूले देशलाई समाप्त पार्ने जो रणनीतिमा आए नि यसलाई हेरिकन हामीले यसलाई कानुनी प्रश्न बनाउनु हुँदैन यो एकदमै विशुद्ध चाहिँ राजनीतिक रूपमा गर्नुपर्ने निर्णय हो नम्बर एक दोस्रो कुरा अब त्यो हिसाबले हेर्दाखेरि मैले बारम्बार भनेको छु सेना राष्ट्रपति अथवा अरू व्यक्तिहरू छन् उनीहरू यो देशका नागरिक हुन् कि होइन अथवा यिनको चाहिँ त्यो पदीय जिम्मेदारी होइन देशको रक्षा गर्ने चिज चाहिँ कुरो प्राथमिकतामा हो कि होइन त्यो विदेशीले परिचालन गरेका भाडाका मान्छेहरूको निर्देशन र आदेशमा चल्ने हो पहिलो कुरो छुट्याउनु पऱ्यो होइन मैले भने नि जस्तो मैले अघि नै भने फिजीमा इन्डियनहरूले महेन्द्र चौधरीलाई जिताएर तपाईँको फिजीलाई पुरै इन्डियामा मिलाउनु खोजेपछि सेनाले कु गरेर देश बचायो त्यो कु त त्यहाँको चाहिँ कानुनमा त थिएन नि होइन तर जायज थियो गर्नु पऱ्यो किन त्यो कु नगरेको भए फिजी रहन्न थियो हामीले बुझ्ने थियो
होइन जस्तो श्रीलङ्कामा जस्तो अहिले पश्चिमाहरू बर्बराइरहेछन् मानवाधिकारको हनन भयो छानबिन भयो त्यहाँ धेरै फसाउन खोजे अब के भन्छ भने तपाईँको जस्तो श्रीलङ्काको तामीलाई दमन गरेर समाप्त नपारेको भए त जाफ्ना प्रायोजित त टुक्रिन्थ्यो होइन त्यसलाई कानुनी चस्माबाट मात्रै हेरेको भए मानव अधिकारको यो साम्राज्यवादी कोणबाट मात्रै हेरेको भए श्रीलङ्का त टुक्रिन्थ्यो होइन के श्रीलङ्काले गलत गर्यो भन्ने हामीले अहिले देश बचाउनुको निम्ति जे गर्यो त्यो गलत गर्यो भन्ने राष्ट्रपतिको चाहिँ ऊ पनि यही हो अहिले छान्नुपर्ने चिज होइन र सेनाको पनि यही हो पहिलो कुरा दोस्रो कुरा के हो भन्छ भने यिनी अपराधीहरू जो छन् नि यिनीले कहिले चाहिँ कानुनी काम गरेका छन् कहिले कानुनी काम गरेका छन् यो प्रश्न पनि उठाउनु पऱ्यो अब जस्तो 63 सालपछि जन्मको आधारको नागरिकता दिँदा कुन प्रमाण कागजी प्रमाणका आधारमा यिनीले बाँडे त्यो कानुनी काम थियो थिएन त्यो यिनीले देखाउनु पर्दैन होइन जस्तो खुला सिमाना राखेर अनि चाहिँ तपाईँको इन्डियनहरू आएको यहाँ तथ्याङ्क नै चाहिँ नराख्ने चलन बसाएर अनि यिनीहरूले जन्मको आधारको नागरिकता के आधारमा वितरण गर्छन् होइन कुन कानुनी आधार छ त्यहाँ त्यो मात्र होइन म अगाडि भन्छु शेरबहादुर जस्तो चाहिँ लम्पट होइन पञ्चायत कालसम्म अर्कासँग चाहिँ पैन्ट मागेर लगाउने मान्छे शेरबहादुर देउपा होइन यो प्रचण्ड बाबुराम भनी यिनी कङ्गालहरू होइन हिजोको यिनको सम्पत्ति विवरण हेर्ने हो भने होइन तपाईँको चाहिँ तपाईँको के अरे चाहिँ 5-10 लाखको भन्दा बढी सम्पत्ति छैन यिनको मासिक 50 लाखको खर्च कहाँबाट आइरहेको छ त्यो कुन कानुनबाट यिनले प्रमाणित गर्न सक्छ होइन यिनी अपराधीलाई त समात्नु पऱ्यो नि यिनका ठाउँमा यिनका गाडी चाहिँ कसले चलाइदिएको छ यिनको मासिक 50 लाख खर्च कसले चलाइदिएको छ यिनी अपराधीहरूले गर्ने चाहिँ तपाईँको कामहरू कुन कानुन अन्तर्गत गरेका छन् होइन जस्तो यी चुनाव घोषणा भयो होइन यस्तो जथाभावी छ नागरिकता विधेयक होइन कुन कानुनले दिन्छ सो चुनाव चाहिँ के अरे चाहिँ तपाईँको चुनाव घोषणा भइसकेपछि सरकार काम चलाउ हुनु पर्दैन सरकार काम चलाउ भयो कि भएन अनि उसले नागरिकता विधेयक अगाडि बढाउनु पाउँछ होइन पास गर्न पाउँछ त्यो कुन कानुनले दिन्छ त्यो भनेपछि कानुनको कुरै छैन होइन यो के हो भन्छ भने कानुन त के हो भन्छ भने अर्कालाई च्याप्नुको निम्ति दिइने उदाहरण मात्रै हो होइन पहिलो त नेपालमा कानुन कहिले पनि कानुन भएको छैन हामी त्यो भ्रमै पर्नु हुँदैन दोस्रो कुरो कानुन यिनलाई नलाग्ने अरूलाई लाग्ने भनेको के हो हामी त्यो बसमा जानु पऱ्यो तेस्रो कुरो चाहिँ देशको चाहिँ तपाईँको अस्तित्वको प्रश्नका अगाडि यिनका संविधान यिनका कानुन यिनका बैठकका संसदका निर्णयको कुनै पनि अर्थ छैन यिनलाई चाहिँ तपाईँको टोयलेट पेपर बनाएर फ्याँकिदिनुपर्छ त्यस कारण हामी अहिले देश भनेर जाने हो राष्ट्र भनेर जाने हो अब यसलाई मार्नको निम्ति जो हतियारहरू आइरहेको छन् नि अगाडि यिनीसँग जे मुकाबला गर्नुपर्छ हामी त्यही सोच बनाएर जाने हो नागरिकता मुद्दा त्यति जटिल मुद्दा हो र यो देश चाहिँ समाप्तै पारे नागरिकता मात्र होइन म तपाईँलाई यस एकदम जोड दिन्छु यिनी अपराधी नागरिकतामा मात्र होइन नागरिकताको सँगसँगै यिनीहरू कस्तो मिसनमा आइरहेछन् भन्छ भने जस्तो अहिले भर्खरै एउटा समाचार आइरहेछ आरएसएस बिजेपी भन्यो इन्डियाको अब विदेश मामिला सम्बन्धी दृष्टिकोणको विषयमा नेपालसँग एउटा दृष्टिकोण चाहिँ साझा गर्ने अथवा एकजुटता ल्याउने हिसाबले यहाँ कार्यक्रम गर्दैछन् रे नम्बर एक होइन यो आजको कुरा होइन जस्तो नेपालको विदेश नीति इन्डियाको जस्तै हुनुपर्छ भनेर अहिले त यिनले कार्यक्रम गर्नु खोजिरहेछन् त्यो जनमत बनाउनु खोजिरहेछन् यो अहिलेको कुरो होइन सन् 2016 यो प्रचण्ड भन्ने अपराधी इन्डियामा गए बेला मोदीसँग जारी गरेको संयुक्त वक्तव्यको 11 नम्बर बुदा अहिले पनि हेर्नुहोस् त्यहाँ के भनेको छ भन्छ भने अन्तर्राष्ट्रिय घटनाहरूमा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटनाहरूमा इन्डिया र नेपालले एउटै साझा दृष्टिकोण बनाउने भन्ने कुरा छ त्यहाँ त्यहाँ दिशातिर जाने भन्ने छ माने उनीहरूले विदेश नीति आफ्नो हातमा कन्ट्रोल गर्नु खोजिरहेछन् र त्यो 16 भएको स्टेटमेन्ट 16 वक्तव्यमा आइसकेको छ र अहिले यिनकै पालामा होइन बिजेपीले चाहिँ अथवा आरएसएसले यहाँ अन्तर्क्रिया र गोष्ठीका कार्यक्रम आयोजना गरिरहेछन् नम्बर एक नम्बर दुई यसै बेला इन्डियामा एउटा निर्णय भएको छ त्यो के भएको छ भन्छ भने जो अग्निपथ भन्ने योजना छ सैन्य भर्तीको योजना इन्डियाको अहिले त्यो अग्निपथमा जो गोर्खा रेजिमेन्ट छ इन्डियामा त्यसबाट छानेर केही मान्छेहरू र बाँकी नेपालभित्र नयाँ भर्ती गरेर इन्डियाले आफ्नो रेगुलर आर्मीमा नियमित सेनामा नेपालीहरू भर्ती गर्ने निर्णय गरिसक्यो भनेपछि त अब यसको अर्थ हिजो त चाहिँ मेसिनरीहरू चाहिँ भर्ती गर्थे
मेसिनेरीहरू भर्ती गर्थे। अब त उनीहरू कहाँ आइसके भन्छ भने त्यो आरएसएस इन्डियन सत्ताले के गर्न खोजिरहेछ भन्छ भने नेपाल त इन्डिया नै हो भन्ने एउटा मनोविज्ञान बनाउनको निम्ति नेपालीहरूलाई आफ्नो नियमित सेनामा भर्ती गर्ने निर्णय नै गरिसक्यो। दुई होइन मैले विदेश नीति भने अर्को चाहिँ तपाईँको सुरक्षातिर भन्यो नेपाली त्यो गर्दासम्म यिनीहरूमा हुन्छ नि यहाँ यिनी अपराधीहरू त्यो गर्दासम्म मौन छन्। मौन मात्रै होइन कि यो प्रचण्ड जस्तो हत्यारा यो अपराधी अस्ति इन्डियामा गएर यो सबै सहमति गरेर आएछ। जस्तै ऊ आउने बित्तिकै चाहिँ नागरिकता विधेयकमा लाग्यो नि बर्बर आयो नि होइन त यिनीहरू कति घृणित चाहिँ कुकुरभन्दा पनि तल गिरेका मान्छे हुनुहुन्छ भने दुई छाक भात खानको निम्ति जे पनि गर्दिने होइन एउटा भुस्या कुकुरको औकात नभएका होइन ऊ जति पनि चाहिँ इज्जत नभएका सङ्कोच नभएका होइन यिनी सबैले चाहिँ तपाईँको सत्ता धन सम्पत्ति र जो अपराध गरे नि त्यसबाट जोगिनुको निम्ति यिनीहरू जे गर्न पनि चाहिँ तयार भएर गइसकेका छन्। त्यस कारणले गर्दाखेरि इन्डियनहरूले यति बेला नागरिकता चाहिँ तपाईँको होइन किन यिनी सबै जोडिएका हुन् मैले त्यस कारणले उठाउँदैछु होइन जस्तो चाहिँ तपाईँको विदेश नीति पनि उनले हातमा लिने नेपालको सुरक्षा नीति पनि उनले हातमा लिने होइन अरू स्वसाधनका कुरा त छोडिदिनुहोस् होइन सधैँ लिनै राखेका छन् यसले बुझाइराखेका छन्। त यसरी बिस्तारै सबैतिरबाट गाँझेर अनि चाहिँ जन्मको आधारको नागरिकता ऐन र त्यो ऐन लिएका सन्तानहरूलाई वंशजका नागरिक बनाएर जस्तो अहिले विधेयकमा गएको छ नि वंशजका होइन अस्ति 63 सालमा यिनले नागरिकता दिएका इन्डियन त्यो पनि नेपालमा आएर मानौ 50 वर्ष बसेका चाहिँ तपाईँको इन्डियन होइन होइन जथाभावी चाहिँ नेपालभित्र पस्दै खुला सिमानाको फाइदा उठाएर अनि चाहिँ नागरिकता माग्दै इन्डियाले जसलाई जसलाई सिफारिस गरेर भन्यो त्यसैलाई गरे यिनीहरूले यो सबै चाहिँ तारतम्य इन्डियाले एकै पटक मिलाइरहेछ र यो कन्सेप्ट उनको इन्डियाको कहाँ जोडिया छ भन्छ भने उनीहरू यो आरएसएस सत्तामा आएपछि बिजेपी जो अखण्ड भारतको कुरा गरिरहेका छन् त्यो मिसनसँग जोडिएको छ यो सबै अन्तिम अखण्ड भारतको मिसनसँग जोडिएको छ। अब यो मिसनसँग मैले भने सुरक्षा र विदेश नीति मात्रै होइन यहाँको धार्मिक नीति पनि जोडिएको छ। जस्तो आरएसएसको एउटा अभियान छ यहाँ आरएसएसको अभियान के छ भन्छ भने त्यो हिन्दुत्वको नाममा उनीहरू होइन जो ब्रिटिसहरूले जो गठन गरेका थिए नि आरएसएसका संस्थापक जस्तो सावरकर भए अब उन त आरएसएसमा थिएनन् तर आरएसएसको आइडलग विचार धारात्मक गुरु भनेर अहिले भनेका छन् जस्तो हेडगेवार भए गोलवारकर भए उनलाई पुजाउने यहाँ फोटोमा माल्यार्पण गराउने अनि आरएसएसको हिन्दुत्वको प्रचार गर्ने अनि हाम्रो देशका सभ्यता संस्कृति धर्म संस्कृति संस्कार सबै चाहिँ मास्ने नरनाथलाई पनि सिद्ध्याउने प्रपन्नाचार्य पनि सिद्ध्याउने फाल्गुनन्द पनि सिद्ध्याउने होइन हाम्रो अहिले चाहिँ के अरे आत्मानन्द लिङ्गदेल छन् उनलाई पनि सिद्ध्याउने यहाँ यत्रा बौद्ध भिक्षुहरू छ यिनलाई पनि सिद्ध्याउने धार्मिक चाहिँ गुरु धार्मिक कलाई बनाउने हेडगेवार चाहिँ गोलवारकरलाई यो मिसनमा यहाँका केही अपराधीहरू लागेका छन्। माने आर्थिक रूपमा राजनीतिक रूपमा सुरक्षा कोणबाट विदेश नीति कोणबाट धार्मिक कोणबाट सबै कोणबाट अहिलेको इन्डियाले नेपालमा हात हालिरहेको छ। अब यो सबै हात कहाँ हालिरहेको छ भन्छ भने यो सबै चिजलाई अगाडि बढाउने उसको मूल आधार भनेको नागरिकता ऐन हो जन्मको आधारको नागरिकता ऐन अहिले यसले थपेर जो प्रावधान लागेका छन् अहिले त चाहिँ तपाईँको 72 सालभन्दा अगाडि जन्मेको पनि प्रावधान राखेको छ अहिलेको संविधानमा होइन हिजो चाहिँ 63 साल मनाउँदाखेरि 46 साल राखे अब अहिले त 72 सालभन्दा अगाडि नेपालमा जन्मेका अरे भनेपछि इन्डियन आइरहेछ यिनले अनि त्यो आधार वर्षलाई घटाउँदै तानिरहेछन् जनपछि जन तानिरहेछन् भनेपछि यी हत्यारा हुन् यी देशद्रोही हुन् यी कसाई हुन् यी अपराधीहरू हुन् यिनलाई मार्नुपर्छ यिनलाई मार्नै पर्छ खुलेआम। नेपालीहरूले यो मानसिकता जबसम्म बनाउँदैनन् जबसम्म आफ्ना फोरी घृणित सानातिना स्वार्थको कारणले यिनका पछाडि लाग्छन् नि त्यो बेलासम्म देश यस्तो गोलचक्कर यस्तो जोखिम र यसको पीडामा चाहिँ तपाईँको फँसिरहन्छ। यो कुरो प्रत्येक नेपालीले बुझ्न एकदमै जरुरी छ। यो नागरिकता विधेयक जसरी अगाडि बढाउने प्रयत्न गरिँदैछ संसदले यसलाई जसरी अगाडि बढाइरहेको छ र यसका पछाडि जस्ता खेल्छन् यो नेपालको आन्तरिक मामलाभन्दा पनि विदेशीको चासो रुचि अन्तर्गत अगाडि बढिरहेको छ भन्ने घटनाक्रमहरूले ती प्रमाणहरूले प्रष्ट गर्छ। यो नागरिकता विधेयक विशेष गरी इन्डियाको रुचिमा इन्डियालाई बढी महत्त्व छ यो विषय त्यसमा अमेरिकन पश्चिमाहरूलाई अलिक कम होला। अब राष्ट्रपति अहिले आन्तरिक र बाह्य दुवै दबावमा हुनुहुन्छ उहाँलाई आन्तरिक प्रेसर पनि छ बाह्य प्रेसर पनि छ भनेर भनिन्छ। यही नागरिकता विधेयक यसरी एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा उभिएको बेलामा भाद्र 19 गते
भारत का प्रधान सेनापति मनोज पांडे 5 दिन नेपाल भ्रमण में आउँदै छन्। अब यो परिस्थिति में भारत ले राष्ट्रपति लाई प्रत्यक्ष रूप में अप्रत्यक्ष रूप में वहाँ को कारण जसरी नागरिकता विधेयक होल्ड भएको छ, वहाँ प्रमाणीकरण गर्न मान्नु भएको छैन, त्यसमा दबाब कति होला राष्ट्रपतिलाई, आगामी दिनहरुमा कति चुनौती छ, त्यो भारतको कति दबाब होला? दबाब मात्र हैन, उनीहरु धम्की पनि दिन्छन् हैन। जस्तो यो भन्दा अगाडि त हामीले देख्यौं नि त, अब थुप्रै मान्छेलाई मारे पनि स्वयं अहिलेको राष्ट्रपतिको चाहिँ लोग्नेलाई उनीहरुले मारेका हुन्, त्यो सबै थाहा छ, उहाँलाई पनि थाहा छ हैन। अब माधव नेपाललाई प्रयोग गरेर मारेका हुन, त्यो सबैलाई थाहा छ हैन। अब उनीहरुले अहिले मात्रै के हो भन्छ भने, अहिले चाहिँ त्यसरी मारिहाल्ने अब ल्याकत उनको छैन अहिले हैन। लुकी छिपी कुनै अपराधी प्रयोग गरेर गर्ने बेग्लै कुरा हो, तर त्यसको पनि नतिजा के निस्कन्छ भन्ने कुरा उनलाई पनि अब थाहा छ। त्यसैले गर्दाखेरि आफ्नो चाहिँ नेटवर्क प्रयोग गर्ने, धम्काउने, दबाब दिने, प्रलोभन दिने कामहरू उनीहरू गर्छन्। जस्तो इन्डियाको प्रधान सेनापति एउटा मानार्थ पदवी लिन नेपाली आउँदै नेपाल आउँदैछन् भन्ने सुनिएको छ। अब यहाँको सेनाले एउटा कलङ्क पहिलेदेखि लगाएको छ, त्यो अहिले होइन, पहिलेदेखि लगाएको छ। मलाई लाग्छ यो 7 सालपछि चलेको चलन हो हैन, जब दलालहरूको सत्ता बन्यो नि त्यसपछि चलाएको चलन हो। अब हाम्रो देशको सेनाको मानार्थ चाहिँ तपाईँको सेनापति इन्डियाको तपाईँको सेनापति हुन्छ हैन, मानार्थै भए पनि त्यो हुन्छ। तर उनीहरू कस्तो बेला चाहिँ भ्रमण तय गर्छन् भन्छ भने, वर्षको प्रत्येक वर्ष नयाँ ऊ आएपछि, प्रत्येक सेनापति आएपछि गर्छन्। तर कस्तो बेला गर्छन् भन्छ भने, जब चाहिँ नेपालको भूराजनीति एउटा चाहिँ अब एउटा उतार चढाव र क्रिटिकल अवस्थामा हुन्छ, अनि त्यसभित्र दबाब दिने योजनामा उनले चाहिँ मिति तय गर्छन् हैन। जस्तो यति बेलै इन्डियाको प्रधान सेनापति किन आउँदैछ हैन, यो महत्त्वपूर्ण चिज होइन। जस्तो यो प्रधान सेनापति त 2 वर्षपछि आए पनि हुन्थ्यो हैन, अथवा योभन्दा चाहिँ 6 महिना अगाडि आएको भए पनि हुन्थ्यो हैन। यो के का एउटा तपाईँले भने जस्तो यसका पछाडि नागरिकता आइन्छ हैन, यसका पछाडि नागरिकता आइन्छ। मैले अघि नै भने नि, यसका पछाडि सुरक्षाको कुरा पनि छ हैन, जो यसका पछाडि विदेश नीतिको कुरा पनि छ, जो यहाँ चाहिँ आरएसएसले अब एउटा छलफल गराउँदैछ नेपाल र चाहिँ तपाईँको इन्डियाको चाहिँ एउटा विदेश नीति सम्बन्धी सोच चाहिँ एउटै बनाउने भन्ने खालको एउटा गृह कार्य गर्दैछ। अब त्यो पनि छ, र यति बेलै के भएको छ भन्छ भने, इन्डियाले अमेरिकासँग नेटो राष्ट्रहरूसँग मिलेर एउटा चाहिँ त्यो प्रशान्त क्षेत्रमा उसले संयुक्त ठुलो सैन्य संयुक्त सैन्य अभ्यास गरिरहेछ चिनका विरुद्धमा, जो अमेरिकाले आयोजना गरिरहेछ। र यता चाहिँ तपाईँको चिनको सिमाना नजिकै उत्तराखण्डमा अमेरिकासँग मिलेर सैन्य अभ्यास गर्दैछ हैन। त यति बेला चाहिँ चिनका विरुद्धमा नेपाललाई खडा गर्ने दबाब दिन पनि उनीहरू आउँदैछन् हैन। मलाई लाग्छ त्यो दबाब प्रधान सेनापति उहाँको आउने भावनाले त्यो सेनालाई नै दिने दबाब होला त्यो हैन। उत्तराखण्डमा उनीहरूले अमेरिकालाई लिएर चिनको सिमानामा, तिब्बतको सिमानामा सैन्य अभ्यास गर्दैछन्। यो सबै चाहिँ तपाईँको माहौल हेरिकन त्यो प्रधान सेनापतिको भ्रमण तय गरिएको छ। र मैले पाएको जानकारी अनुसार प्रधान सेनापति मात्र हैन, यो सबै चिजको भूमिका खेल्नको निम्ति इन्डियनहरूको ठुलो जत्था रको एउटा ठुलो पङ्क्ति लामो समयदेखि नेपाल बसिरहेको छ, यहाँ सबैलाई भेट्ने, दबाब दिने, धम्काउने हैन सबै काम गरिरहेको छ। उनीहरू निरन्तर यहीँ छन्, र अब यहाँबाट उनीहरूले भित्र जे गर्छन् नि लुकेर, पर्दाभित्र जे गर्छन्, त्यसबाट बनेको वातावरणलाई त्यास गर्नुको निम्ति अलिकति मनोवैज्ञानिक वा चाहिँ त्यस्तो दबाब दिनुको निम्ति उनीहरूले औपचारिक भ्रमण गर्ने हो। अहिलेको सेनापतिको भ्रमण पनि यिनै विषयसँग जोडिएका छन्, त्यो मानार्थ पदवी लिनुको निम्ति मात्रै ऊ यहाँ आउन लागेको होइन। अहिले समग्रतामा घटनाक्रमहरू जुन ढङ्गले अगाडि बढिरहेका छन्, यो नागरिकता विधेयकको सम्बन्धमा नेपालमा आन्तरिक दबाब, बाह्य दबाब, इन्डो वेस्टको बढी प्रभाव देखिन्छ अहिलेको परिस्थितिमा। यो परिस्थितिमा नागरिकता विधेयक रोकिन सक्ने अवस्था छ कि छैन, कसरी अगाडि बढ्छ? यो रोकिन्छ भने मलाई लाग्छ, पहिलो कुरो हामी के बुझ्नु पऱ्यो भन्छ भने, नागरिकता विधेयकलाई कसरी बुझ्नु पऱ्यो भन्छ भने, 2072 सालमा इन्डियाले नाकाबन्दी लगाउनुका पछाडिको एउटा मेजर कारण नागरिकतै हो हैन। मैले भने सुषमा स्वराजले खुलेरै चाहिँ बोलिसकेकी थिइन्, र कमल थापा इन्डिया गएको बेला, त्यस बेला परराष्ट्र मन्त्री इन्डिया गएको बेला, अब उनीहरूले सुषमा स्वराजहरूले जो चाहिँ तपाईँको 5 वटा जो बुदा संविधानमा हाल्नुपर्छ भनेर उनलाई दिए नि, त्योभित्र पहिलो नम्बरको चाहिँ तपाईँको नागरिकताकै प्रश्न छ। भनेपछि इन्डियनहरूलाई नागरिकता दिलाउने मुद्दा त
त उनको यति महत्त्वपूर्ण मुद्दा हो कि जुन सम्बोधन भएन भनेर भएको जन्मको आधारको नागरिकता ऐन बनाउँदाखेरि पनि उसलाई चित्त बुझेन। अब खुरुखुरु इन्डियामा बाँडेको भन्दा पनि सजिलो गरेर के गरी बाँड्ने उनले त्यो कानुन बनाउनु खोजिरहेछ होइन, जस्तो अहिले विधेयकले त्यो बाटो खोलिदियो। त्यस कारणले गर्दाखेरि त्यो नहुँदा त नाकाबन्दी लगाउने देश हो इन्डिया, भनेपछि नागरिकता विधेयक उसको निम्ति कति महत्त्वमा छ भन्ने कुरा त्यहीबाट पनि बुझिन्छ होइन। त्यो नेपाल क्याप्चर गर्ने मात्र होइन, नेपाललाई चिन विरोधी भूमि बनाउने, नेपालमा टोटल आफ्नो सबै चिजहरू त्यसमा जोडेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो निम्ति पनि के हो भन्छ भने इन्डियाले जसरी लिएको छ नि नागरिकतालाई, हाम्रो निम्ति पनि त्यो हाम्रो देश रहने कि नरहने भन्ने जो निर्णायक चाहिँ तपाईँको कसी हो नि, त्यो कसी नागरिकतै हो, अरू केही पनि होइन। अरू कुनै पनि कारणले हाम्रो देश चाहिँ उनीहरूले केही पनि गर्न सक्दैनन्, किन विश्वको भूराजनीति त्यहाँ गइसक्यो। अब त 5-7 वर्ष अगाडिको खतरा नेपालमा अहिले छैन, नेपालमा अब बाँकी खतरा छ भने त्यो नागरिकताबाटै उत्पन्न हुने खतरा हो, किन यहाँभित्र चाहिँ विदेशी आइसक्यो भने उसले पनि भोलि हतियार उठाउँछ, ऊ सङ्गठित गरिन्छ उसले पनि हतियार उठाउँछ, हामी त्यो समस्यामा फस्दैछौँ। त्यस कारणले त्यो समस्यामा फसाउने जो मान्छेहरू यहाँ कोसिस गरिरहेका छन् नि, यिनलाई विदेशी हुन्, नेपालभित्र आक्रमण गर्ने भाडाका मान्छे हुन् भनेर यिनलाई कत्लेआम गर्नु चाहिँ कुनै पनि हिचकिचाहट गर्नु हुँदैन। यी अपराधीहरूलाई मार्नु नै देशभक्ति हो, हामीले बुझ्ने त्यति हो। अहिले यी हतियारहरूलाई मार्नु नै देशभक्ति हो, हामीले बुझ्ने त्यति हो। त्यो ध्रुवीकरणको बाटोमा राष्ट्रपति जानुपर्छ होइन, किन अहिले विश्वको भूराजनीतिले पनि उहाँ डराउनु पर्ने कारण मैले देख्दिनँ। नेपालभित्रको समीकरण होइन, जो चाहिँ मानिसहरूको समीकरण हो, त्यो कोणबाट पनि म डराउनु पर्ने कारण देख्दिनँ। त्यो मात्रै होइन, नेपालभित्रको अन्तर्राष्ट्रिय जो शक्ति सन्तुलन छ त्यो कोणबाट हेर्दाखेरि पनि मैले राष्ट्रपति डराउनु पर्ने कारण देख्दिनँ। र योभन्दा बढी महत्त्वपूर्ण मलाई लाग्ने के हुन्छ भने, मदन भण्डारी जे कारणले मार्ने त्यो विरासत अब चाहिँ तपाईँको खडा गर्ने हो, जीवित राख्ने हो भने त्यो विद्याबाट मात्रै हुनसक्छ होइन। त्यो त उहाँहरूलाई सबै थाहा छ, मदन भण्डारीको विरासत विद्याको अडारबाट मात्रै अब जोगिन सक्छ, बल उहाँको हातमा छ। र यो अडान उहाँले लिनु भएन भने मदन भण्डारीको इतिहास, नेपालको इतिहासमा मदन भण्डारीको कुनै चाहिँ नाम पनि रहँदैन। अब किन मान्छे त बुझ्या छैन त, जस्तो मदन भण्डारी एउटा सामान्य कुरा त बुझ्यो होइन, जस्तो त्यसको उत्तराधिकारी छैन, त्यो मदन भण्डारीको लेगेसी बोक्ने अब अर्को पात्र नै छैन होइन। त्यो विद्याले गरेपछि यो सबै बिउतिन्छ होइन, यो सबै कोणबाट पनि राष्ट्रपतिले यो अडान राख्नुपर्छ, सेनाले यो अडान राख्नुपर्छ। राख्ने मात्रै होइन, सेनाले देशको सेना हो भने यी अपराधीहरूलाई पक्रेर दण्डित गर्ने एउटा उपाय खोज्नेतिर लाग्नुपर्छ, किन अपराधीहरू बोकेर हिँड्ने होइन देशको सेना, यो पेसेवर भाडाका अपराधी बोकेर चाहिँ हिँड्नको निम्ति सेना बनेको होइन, सेना देशको निम्ति हो, उसले बुझ्ने कुरो त्यति हो। त्यस कारणले यो सम्भावना छ र यो विधेयकमा राष्ट्रपतिले अडान त जुनसुकै कारणले पनि राख्नुपर्छ, कुनै पनि हातमा राख्नुपर्छ। र त्यो मात्रै उहाँले राखेपछि अब के हुन्छ भन्छ भने, नेपालको चाहिँ तपाईँको भूराजनीति जो छ नि, यो अपराधीहरूसँग जो लडाइँ हो नि, यो खतरनाक मोडतिर जान्छ। खतरनाक भनेको अत्यन्तै विस्फोटक मोडतिर जान्छ र त्यो यिनको विनाशको निम्ति एउटा बडो चाहिँ गतिलो चाहिँ एउटा परिवेश निर्माण गर्ने एउटा कारण बन्छ। राष्ट्रपतिले देशको निम्ति यति योगदान गर्नुपर्छ मलाई लाग्यो कि यति हो। अब छोटकरीमा पछिल्लो अन्तर्राष्ट्रिय विकसित राजनीति घटनाक्रमको विषयमा कुराकानी गरौँ। पछिल्लो केही दिन यता चीन र भारतको सम्बन्ध थप बिग्रिँदै गएको छ। चीन र भारतको विवादपछि भारतले अमेरिकी ड्रोन किन्ने तयारी गरेको छ र अक्टोबरमा भारतले युद्ध अभ्यास पनि गर्दैछ। भारतका विदेश मन्त्री एस जयशङ्करले भारत र चीनको सम्बन्ध निकै कठिन चरणमा उभिएको भनेर अभिव्यक्ति पनि दिएका छन्। चीन र भारतको द्वन्द्व अहिले जसरी अगाडि बढ्दैछ, यसका कारणहरू के हुन्, यसले कस्तो प्रकारको रूप लिन्छ? यस्तो अब इन्डियनहरू मैले त धेरै एउटा झिनो सम्भावना के हो भन्छ भने, जस्तो अहिले विश्वको ध्रुवीकरण, भूराजनीतिक ध्रुवीकरण, यो पश्चिमा विचारधारा र पश्चिमी वर्चस्वका विरुद्धमा जसरी चाहिँ अगाडि बढ्यो नि, यसले चाहिँ इन्डियालाई पश्चिमा कित्तामा उभिन त्यति सजिलो बनाउँदैन भन्ने एउटा आकलनबाट मैले चाहिँ तपाईँको इन्डिया बिस्तारै पश्चिमा कित्ताबाट निस्कने एउटा वातावरण बन्न सक्छ भन्ने एउटा सामान्य हिसाब किताब गरेको हुँ होइन। तर इन्डियनहरू निस्कन चाहिँ मैले त्यति सम्भव देख्दिनँ
होइन किन भन्छ भने त्यसको पछाडि केही कारण छन्। किन इन्डियन आइडियोलोजी के हो भन्छ भने इन्डियन आइडियोलोजी भनेको हुन्छ भने चीन विरोधी, पाकिस्तान विरोधी, मुस्लिम विरोधी र छरछिमेक विरोधी। इन्डियाको टोटल आइडियोलोजी यतिमा सीमित छ होइन। जस्तो छरछिमेकलाई सबैले मासेर सताएर लुटेर खाने एक उनको सधैँभरि होइन गर्न अन्त पनि गरे हुन्, हामी आफ्नो मात्रै कुरा गरिरहेका छौँ। बङ्गलादेशले त तपाईँको उनको जमिन कब्जा गरेको जमिनमा आएको इन्डियनलाई ड्याम ड्याम गोली हानेर छवटा इन्डियन सेना ढालेपछि बल्ल पछाडि हटेको इन्डिया, अनि शान्ति पाएको बङ्गलादेशले होइन। श्रीलङ्काले तामिलबाट छुटकारा पाउनुको निम्ति चिनसँग मित्रता नगासिकन तपाईँको तामिलबाट चाहिँ छुटकारा पाएर त्यसपछि बल्ल इन्डियन चाहिँ पन्जाबाट उठबस गराउँथ्यो इन्डियाले, त्यहाँबाट मुक्त भएको श्रीलङ्का होइन। ऊ मालदिप्स किन चाहिँ इन्डियन विरोधी कित्तामा चाहिँ उभियो, समस्या त्यही हो। पाकिस्तान त्यही हो, नेपाल त्यही हो। र यसमा अर्को चाहिँ साह्रै तल्लो स्तरको कुण्ठा गरेको छ भने चिन विरोध होइन। चिन जसरी पनि मासिनुपर्छ होइन, ऊ कसैको प्रगति पनि देख्न चाहन्न, आफू पनि सक्दैन। चिन चाहिँ मासिनुपर्छ, सिद्धिनुपर्छ। चिन सिद्धियो भने एसियाको चाहिँ तपाईँको पावर हाउस म बन्ने बाटो खुल्छ, इन्डियाको यत्रो सोच छ, इन्डियनको दिमागमा यति कुरा छ। त्यसैले गर्दाखेरि इन्डियनहरूको कुनै स्तर पनि मैले देख्दिनँ, विश्व राजनीतिमा उनको चाहिँ कुनै भूमिका पनि मैले देख्दिनँ। हो ठुलो देश, ठुलो जनसङ्ख्या र अर्थतन्त्रको आकार ठुलो भएको हुनाले सबैले महत्त्व दिएका छन्। प्रयोग गर्ने त्यो आफ्नो प्रयोग महत्त्व दिनु र उसको अन्तर्राष्ट्रिय भूराजनीतिमा उसको महत्त्व हुनु भने छुट्टै कुरा हो। उसको हैसियत हैसियत उसको अन्तर्राष्ट्रिय राजनीतिमा किन छैन भन्छ भने उसको आफ्नै पोजिसन छैन। जस्तो अहिले पनि तपाईँले भन्नुभयो नि, उसको के छ भन्छ भने रुससँग चाहिँ तपाईँको ग्यास खरिद गरिरहेछ, रुससँग एकदम घनिष्ठ सम्बन्ध जस्तो उसले देखाइरहेछ। र उसको योजना के छ भन्छ भने यति बेला अमेरिकनसँग मिलेर नाङ्गो रूपमा चिनका विरुद्धमा जाँदा रुस बोल्दैन, किन रुसमाथि चाहिँ तपाईँको प्रतिबन्ध छ पश्चिमाहरूको होइन। मैले रुसको चाहिँ तपाईँको ग्यास र तेल किनिदिरहेको छु होइन, उनको स्याङ्सनलाई मैले मानेको छैन, नमाने जस्तो गरिरहेको छु। त्यस कारणले मलाई गुमाउनु पर्छ भन्ने डरले रुस चाहिँ बोल्दैन। यही बेला चिनका विरुद्धमा चाहिँ यहाँ जे गर्न सकिन्छ गर्ने उनीहरू त्यो बाटोमा लागेका छन्। र दुई तिनवटा घटनाहरू देखेका छन्। एउटा प्रशान्त क्षेत्रमा अमेरिकनहरू नेटो देश, त्यसमा जापान, दक्षिण कोरिया, अस्ट्रेलिया पनि छन्, उनीहरूसँग एउटा विशाल ठुलो सैन्याभ्यास हुँदैछ चिनका विरुद्ध। त्यो पनि ताइवान घटनालाई लिएर अमेरिकाले आयोजना गरेको सैन्याभ्यास। र अर्को चाहिँ अक्टोबरमा चाहिँ अमेरिकन सेनासँग मिलेर चिनको सिमाना नजिक उसले उत्तराखण्डमा चाहिँ सैन्याभ्यास गर्दैछ, ड्रोन लिलाएको कुरो तपाईँले भनिहाल्नुभयो होइन। इन्डिया चाहिँ यो कारणले है, चिन विरोधी कुण्ठाका कारणले, मुस्लिम विरोधी कुण्ठाका कारणले र छिमेक विरोधी चाहिँ कुण्ठाका कारणले अब इन्डिया कहिले पनि राम्रो बाटोमा आउँदैन। यदि म सबै मान्छे स्पष्ट भए हुन्छ, किन अहिलेको इन्डिया इन्डियन भनेको त्यो काला अङ्ग्रेज भने हुन्छ, त्यो कालो अङ्ग्रेजै हो, त्यो होइन, त्यो अङ्ग्रेजै हो, त्यसको रङ मात्रै कालो हो, उनीहरू गोरा थिए। यिनीहरू काला अङ्ग्रेज हुन् र यिनीहरू स्वतन्त्र पनि भएका छैनन्, यिनी स्वाधीन पनि भएका छैनन्, र अहिले पनि सबै चाहिँ ब्रिटिस के अरे एङ्ग्लो अमेरिकन चाहिँ मेकानिजमले चलाउँदै आएको देश हो 1947 अहिलेसम्म पनि। हिजो ब्रिटिसहरूको चाहिँ दबदबा थियो, आज अमेरिकनहरूको छ, फरक त्यति मात्रै हो। त्यस कारणले गर्दाखेरि तर इन्डियनहरूको यो सपना एउटा दुस्वप्नमा परिणत कहाँ हुन्छ भन्छ भने दुस्वप्नमा परिणत हुन्छ र इन्डिया फस्छ। मैले बुझेको थिएँ, इन्डिया फस्छ, इन्डिया टुक्रिन्छ होइन। किन भन्छ भने उनको एउटा साह्रै चाहिँ क्षुद्र, जस्तो उनीहरू क्षुद्र छन्, लोभी छन् होइन, तत्कालको फाइदा मात्रै हेर्छन्, उनले रसियालाई त्यही ठानेका छन् होइन। र यो ध्रुवीकरणमा चीन र रसिया कुनै पनि हालतमा छुट्टिन्नन्, कुनै पनि हालतमा छुट्टिन्नन्। किन मिसन के छ भन्छ भने नयाँ विश्व व्यवस्था होइन, बहुध्रुवीय विश्व, पश्चिमा चाहिँ तपाईँको वर्चस्वबाट मुक्ति, अथवा युरेसिया, रसियनहरूको भाषामा युरेसिया होइन, अथवा हाम्रो भाषामा तपाईँको पूर्वीय जगत। अब लडाइँ यो ढङ्गले गइसकेको हुनाले, र गइसकेको मात्रै होइन कि आर्थिक राजनीतिक सबै पूर्वाधार बनिसकेको त्यसको निम्ति, जस्तो विश्व त ब्लक त बनिसकेको छ, घोषणा मात्रै नभयो। जस्तो यतातिर ब्रिक्स बनिया छ होइन, ब्रिक्ससम्म छ, साङ्घाई कोअपरेसन अर्गनाइजेसन छ, अब ब्याङ्कहरू छन् थुप्रो होइन, जस्तो ब्रिक्स ब्याङ्क भयो, एआइआइबी भयो, त्यो मात्रै होइन, जस्तो इन्को जो स्विफ्ट भन्ने थियो,
अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबारको निम्ति चाहिँ जस्तो चिनले विश्वभरि फैलाइसक्यो, डेभलप भइसक्यो, रुसले विकास गर्यो, त्यति मात्र हैन आर्थिक राजनीतिक सबै पृष्ठभूमि बनिसकेपछि अहिले यो पछिल्लो घोषणा मैले हेर्दैछु गएको चाहिँ एक डेढ महिना अगाडि जो बोआमा बैठक भयो चिनिया राष्ट्रपतिले विश्वको सुरक्षा सम्बन्धी एउटा छ बुँदे प्रस्ताव राखेका छन् होइन ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने त्यसको नाम छ छवटा बुदा राखेका छन् त्यो बुदा भनेको भोलि बन्ने अर्को मिलिटरी गठबन्धनको सिद्धान्त हो होइन अब एक त्यो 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 चाहिँ उनले त्यहाँ पेस गरे र त्यसका पछाडिका मैले दुईवटा घटना उदाहरण दिन्छु दुईवटा घटना उदाहरण कहाँ हुन्छ भने एउटा चाहिँ तपाईँको रुस र चिन दुवैले होइन संसारको कुनै पनि भूभागमा आफ्नो देशका विरुद्धमा आफ्नो देशको सार्वभौम सत्ताका विरुद्धमा कुनै गतिविधि भयो भने त्यहाँ सिधै चाहिँ सैन्य अपरेसन गर्न सक्ने कानुन दुवै देशले बनाए नम्बर एक दोस्रो चाहिँ रुसले भर्खरै आफ्ना सहयोगी देशहरू सबैलाई अत्याधुनिक घातक हतियारहरू सप्लाई गर्ने निर्णय गर्यो नम्बर दुई अब रसियन हतियार चाहिँ ल्याटिन अमेरिका अफ्रिका र एसिया सबै देशमा जाँदैछन् तेस्रो रुसले घोषणा गर्यो उसले हिन्द महासागर प्रशान्त महासागर र अरब सागर आर्कटिकमा त पहिलेदेखि छँदैछ सबैतिर उसले आफ्नो नेभी तपाईँको चाहिँ के अरे स्थापित गर्ने अथवा सैन्य चाहिँ विस्तार गर्ने चाहिँ निर्णय पनि गर्यो र उनीहरू बिस्तारै बिस्तारै एउटा मिलिटरी ब्लकको बाटोमा गइसके र अहिले हालसालको आज भोलिकै दिनको स्थिति हेर्ने हो भने जस्तो नेटोले जो सैन्य अभ्यास गरिरहेछ नि 17-18 देशलाई लिएर चिनको विरुद्धमा अब अहिले चाहिँ तपाईँको उत्तरतिरबाट रुसले जस्तो जापान सागरमा रुसका 11 युद्धपोतहरू र चाहिँ आक्रमणकारी युद्ध के अरे चाहिँ पानी जहाजहरू जापान समुद्रमा प्रवेश गरे भनेर जापान चाहिँ तपाईँको होस उडिरहेछ उत्तरतिरबाट रुसले चाहिँ सबै आफ्नो सामुद्रिक नेभी परिचालन गरिसक्यो र त्योदेखि दक्षिणतिर दक्षिण चिन सागरमा चिनले पूर्ण रूपमा चाहिँ तयारी गरिसकेका छ भनेपछि अब नेटोको अथवा पश्चिमाहरूको शक्ति पनि दुई देशको घेराबन्दीमा फस्दै गएको छ होइन र पुटिनले चाहिँ जो विश्वभरि चाहिँ हतियार आपूर्ति गर्ने भने नि यो भयो भने के हुन्छ भने युवामा पनि रसियन मिसाइल जान्छ निकारागुआमा पनि जान्छ होन्डुरसमा पनि जान्छ भेनेजुएला जान्छ होइन अब यिनका विरुद्धको लहर अर्को चाहिँ अर्जेन्टिनाले भर्खरै हिजो अस्ति 2-4 अगाडि देशलाई पश्चिमा मोडेलहरूबाट मुक्त गरेको घोषणा गर्यो माने आर्थिक राजनीतिक सामाजिक जति पनि पश्चिमा मोडेलहरू त्यहाँ अभ्यास हुन्थे नि डेमोक्रेसी यिनी फाल्तु कुराहरू यो सबैबाट मुक्त गर्ने घोषणा औपचारिक रूपमै अर्जेन्टिनाले गरिसक्यो भनेपछि अब अर्जेन्टिना पनि यिनीहरू जान्छ भने अब दोहोरो घेराबन्दीको एउटा प्रक्रिया सुरु भइसक्यो अब यो लडाइँको यत्रो ध्रुवीकरणको बिचमा इन्डियनहरूको जो दिमाग छ नि रुसबाट चाहिँ तपाईँको ग्यास किनेर होइन अनि चाहिँ चिनका विरुद्धमा चाहिँ मोर्चाबन्दीमा रुसलाई को मुख थुनी हाल्ने भन्ने छ नि यिनको दरिद्र र क्षुद्र चिन्तनको नतिजा हो इन्डिया फस्छ र मलाई लाग्छ तपाईँको इन्डिया जुन दिन फस्छ है त्यो पश्चिमा कितामै बस्छ किन त्यसको चेतना पनि छैन स्तर पनि छैन त्यो व्यापक सोच पनि छैन इन्डिया फस्छ फस्ना दिन इन्डिया दर्जनौँ टुक्रामा विभाजित पनि हुन्छ यसमा कुनै किन इन्डियालाई जोड्ने कुनै पनि कडी छैन जुन दिन इन्डियाको मिलिटरी कमजोर हुन्छ नि त्यो दिन इन्डियालाई जोड्ने कुनै पनि कडी छैन इन्डिया एउटा मनोविज्ञानमा कहिले पनि जोडिएको देश होइन अहिले पनि त्यही छ इन्डियाका यस्ता एक दर्जन त यस्ता चाहिँ राज्यहरू छन् जसले आफूलाई इन्डिया नै मान्दैनन् जस्तो उत्तर पूर्वका चाहिँ सबै राज्य त्यही हालत हो जम्मू काश्मीर त्यही हो दक्षिण भारत त्यही हो गोवा त्यही हो भने यिनी सबै एकैचोटि आगो बल्छ अब त्यो दिशातिर इन्डिया गइरहेको छ र ऊ अहिले चाहिँ ऊ चिनलाई घेर्ने रणनीतिमा आएको छ र जस्तो अमेरिकाबाट ड्रोन किन्ने के हो भन्छ भने त्यो उनको एउटा दबाब पनि हो किन भन्छ भने वास्तवमा उनकै हो त्यो उनीहरूले रसियनहरूसँग अलिकति दूरी बढाउन र इन्डियनहरूलाई खुलेआम आफ्नो कित्तामा सामेल गर्नुको निम्ति त्यो भित्रको मेकानिजम प्रयोग गरेर त्यो सम्बन्ध बढेको देखाइरहेछन् किन इन्डिया त चाहिँ बढी अहिलेसम्म हतियार प्रविधिमा हो रुसप्रति निर्भर होइन अब रुसबाट कटौती गरेर हामीप्रति निर्भर भयो भन्ने सन्देश दिन पाउने हो भने रुससँग सम्बन्ध बिग्रन्छ र चिनका विरुद्ध यसलाई खुलेआम प्रयोग गर्न सकिन्छ भन्ने रणनीतिमा छन् र मलाई लाग्छ अहिले त होइन अब यो चाहिँ विश्वको यो वातावरण यही ढङ्गले अगाडि बढ्दै जाने क्रममा 1-2 वर्षपछि छुनोफानो हुन्छ र चाहिँ इन्डियन चाहिँ अमेरिकन कित्तामा ओपनली चाहिँ जान बाध्य हुनुपर्छ ऊ यस्तो अवसरवादी भएर
होइन यो चाहिँ छेपारो नीति चाहिँ प्रयोग गर्न खोजेको छ नि यो यत्रो लडाइँमा यत्रो ध्रुवीकरणमा यो सम्भव हुने कुरा पनि होइन त्यो सम्भव पनि हुँदैन इन्डियाले पछिल्लो समय जस्तो प्रकारको बाटो लिइरहेको छ सायद यो खालको अपेक्षा गरिएको थिएन जब भारतमा नरेन्द्र मोदीको उदय भयो नरेन्द्र मोदी प्रधानमन्त्री भए नरेन्द्र मोदीलाई एउटा बौद्धिक आदर्श नेताको रूपमा र पूर्वीय दर्शनप्रति सभ्यता संस्कृतिप्रति अलिकति चिन्तन गर्ने आस्था राख्ने नेताको रूपमा नरेन्द्र मोदीलाई लिइन्थ्यो नेपालको सम्बन्धमा पनि नरेन्द्र मोदीले राम्रैसँग अध्ययन गरेका छन् बारम्बार नेपाल आइरहेका छन् र उनको अगाडि जो दामोदर नरेन्द्र मोदी नाम राखिएको छ त्यो पनि नेपालमा उसले ध्यान साधना गरिसकेपछि त्यो उनको नाम रह्यो भनेर भनिन्छ यो परिस्थितिमा चाहिँ यी यावत विषयको जानकार हुँदाहुँदै नरेन्द्र मोदीले अहिले जुन प्रकारको बाटो अवलम्बन गरिरहेका छन् उनको त्यो बाध्यता हो अथवा के हो कसरी हेर्ने होइन यस्तो एउटा दुईवटा कोणबाट हेरौँ जस्तो नरेन्द्र मोदी अथवा बिजेपीमा भएका अरू कोही मान्छेहरूको व्यक्तिगत रूपमा राय अर्को होला त्यहाँ नजाउँ होला व्यक्तिगत रूपमा छन् जस्तो अहिले इन्डियाले जे भूमिका खेलिरहेछ त्यसपछि असन्तुष्ट मान्छेहरू त्यहाँ धेरै छन् त्यो बिजेपीमा पनि छन् त्यो अन्यत्र पनि छन् तर हामीले नरेन्द्र मोदीको कुरा गर्नुभन्दा अगाडि हामीले हेर्ने आरएसएसलाई हो होइन किन नरेन्द्र मोदीले आरएसएसको चाहिँ रणनीतिभन्दा बाहिर गएर केही पनि गर्न सक्दैनन् किन चाहिँ जस्तो बिजेपीको चाहिँ नामबाट चाहिँ राजनीति गर्ने जम्मै मान्छेहरू आरएसएसबाट स्वीकृत भएको हुनुपर्छ होइन महत्त्वपूर्ण जिम्मेवारी जाने मान्छे उनले स्वीकृत गरेको हुनुपर्छ अब आरएसएसको हो भन्छ भने तपाईँले भने जस्तो यिनको रुचि सभ्यतासँग पनि छैन त्यो झुठो त्यो मूर्खहरूको चाहिँ बुझाइ हो त्यो होइन यिनको सभ्यतासँग पनि कुनै रुचि छैन अब यिनको अब जस्तो अहिले हिन्दुत्व तपाईँ देख्नुहुन्छ नि त्यो सभ्यतासँग जोडिएको होइन मान्छेलाई भ्रम छ त्यो मुस्लिम विरोधी सेन्टिमेन्टसँग जोडिएको हो त्यो इन्डियन सभ्यता अथवा चाहिँ पश्चिम पूर्वीय सभ्यतासँग जोडिएको मुद्दा होइन त्यो होइन हुन्थ्यो भने उनको समग्र जो दीर्घकालीन रणनीति हो नि त्यसमा त्यसको रिफ्लेक्सन त्यसको प्रतिबिम्ब देख्नु पर्थ्यो होइन उनको दीर्घकालीन रणनीतिमा कहीँ पनि त्यसको छाया पनि देखिँदैन होइन त्यो इन्डियनको हिन्दुत्व मुस्लिमहरूका विरुद्धमा आएको हो मुस्लिमलाई कति सभा किन आरएसएसको गठन नै त्यसैको निम्ति भएको हो मैले बारम्बार भनेको छु तपाईँ इतिहास कोट्याउनुहोस् होइन आरएसएसको जो संस्थापक छन् उनलाई इन्डियन नेसनल काङ्ग्रेसका कार्यकर्ता थिए उनी 1922 त्यहाँबाट ब्रिटिसहरूले राजीनामा गराएर अनि बिचमा कोच गरेर 1925 आरएसएस गठन गराएका छन् उनीहरूले त्यो पनि अङ्ग्रेज विरोधी आन्दोलनमा हिन्दू र मुस्लिम दुईवटा समुदायलाई जुट्न नदिने रणनीति अन्तर्गत होइन त्यो जस्तो आरएसएसको गठनै दुईवटा चाहिँ मुद्दामा भएको छ एउटा मुस्लिम विरोध अर्को कम्युनिस्ट विरोध यो दुईवटा मुद्दामा चाहिँ किन त्यसबेला त ब्रिटिसको समस्या यही थियो एउटा कम्युनिजमको समस्या भयो होइन जस्तो 1917 रुसमा चाहिँ क्रान्ति भएको थियो दोस्रो चाहिँ तपाईँको इन्डियामा टेक्ने समस्या भयो अब त्यसको निम्ति मुस्लिम र हिन्दूलाई जुट्न नभएपछि त कुरै खतम भयो त्यसको निम्ति आरएसएसले के सम्मान गर्यो भन्छ भने यसका मान्छेहरूले यही सावरकर जसलाई राष्ट्रपिता बनाउनु खोजिरहेछन् नि गान्धीलाई हटाएर यही सावरकरले ब्रिटिसहरूको निम्ति उसको सेनामा 100,000 इन्डियनहरू भर्ती हो भनेर चाहिँ अपिलै गर्ने मान्छे यही हो यिनीहरू हो यस्तो मान्छेहरूले स्थापना गरे हो आरएसएस त्यस कारणले गर्दाखेरि आरएसएसको नाभि जन्मकालदेखि पश्चिमहरूसँग जोडिया छ मैले पहिले भने पहिले ब्रिटिसहरूसँग अहिले अमेरिकनहरूसँग किन पावरमा त कुरो त त्यही हो त्यस कारणले गर्दाखेरि र अहिले तपाईँको अहिलेको भन्नु छ भने अमेरिकाले मात्रै अरू देशको छोड्नु अमेरिकाले मात्रै प्रत्येक वर्ष 10,000 इन्डियनहरू एकदम छानेर होइन ट्यालेन्ट इन्डियनहरू 10,000 छात्रवृत्तिमा पढाउँछ अमेरिकामा त्यो इन्डियामा फर्किएपछि इन्डियाको ब्युरोक्रेसी सबै चलाउने तिनै हुन् ब्युरोक्रेसीमा यिनको मान्छे एकजना पनि छैन त्यस्तो अवस्था छ होइन मेकानिजम त्यस्तो छ उनीहरूको पश्चिमाहरूको होइन थिङ्क ट्याङ्क सबै उनको हो कर्मचारी तन्त्र सबै उनको हो त्यस कारणले मोदीले चाहेर पनि केही गर्न सक्ने अवस्था छैन व्यक्तिगत रूपमा उनी असल भए पनि देशभक्ति भए पनि अथवा यो संस्कार र संस्कृतिप्रति धर्मप्रति उसको आस्था भए तापनि एउटा जो संस्था छ त्यो संस्थाले उसलाई बाँधेको छ
बानेको छ। अब त्यो धार्मिक चिज त उनको त्यो राजनीति हो, भोटको राजनीति हो। जस्तो उनीहरूले आफै बिजेपीकै आरएसएसकै दस्तावेज अहिले पनि हेर्नुहोस्, उनले हिन्दुत्वलाई पोलिटिकल आइडियोलोजी भनेर स्पष्ट रूपमा भनेका छन्, व्याख्या गरेका छन्। किताबै पढे पनि हेर्न सकिन्छ, होइन? भनेपछि यिनीहरूको हिन्दुत्व पोलिटिकल आइडियोलोजी हो, त्यो आरएसएसको व्याख्या हो त्यो जन्मकालदेखि नै। त्यस कारणले गर्दाखेरि जो हिन्दुत्व इन्डियामा भन्छन् त्यो धर्मसँग सभ्यतासँग त्यसको साइनो कतै पनि छैन, होइन? जब उनले अफिसियली चाहिँ आधिकारिक चाहिँ घोषणापत्रमै पोलिटिकल आइडियोलोजी भनिसकेका छन्, अनि त्यसलाई हामीले सभ्यता र धर्म पनि बुझिरहेका छौँ यहाँ, होइन? किन हाम्रो अध्ययनको कमी हो त्यो। त्यस कारणले गर्दाखेरि उनीहरू सभ्यताप्रति हुन्थे, देशको स्वाधीनताप्रति हुन्थे भने म एक दुईवटा कुरा मात्रै भन्छु। जस्तो इन्डियाको सर्वोच्च अदालतमा अहिले पनि हिन्दी भाषालाई इन्डियाका अरू कुनै पनि भाषाहरूलाई वैधानिक रूपमा बहस गर्ने फैसला नै अधिकार छैन। कुनै अङ्ग्रेजी बाहेक कुनै भाषा चल्दैन, त्यो हालतमा छन् उनीहरू। र यहाँ नसुल्झिएका मुद्दा, कतिपय अन्तर्राष्ट्रिय कानुनसँग जोडिएका मुद्दाहरू यहाँ टुङ्गिँदैनन्, त्यो बेलायतको अदालतमा गएर चाहिँ लड्नुपर्छ। हालत त्यो छ। र बेलायतकी रानी इन्डियामा आउँदाखेरि इन्डियाको रानीको हैसियतमा आउँछिन् र उनलाई भिसा लिनु पर्दैन। त्यति मात्र होइन, इन्डियाको नयाँ प्रधानमन्त्री बन्यो भने पहिले त ओपनली थियो, खुलेआम, अब पछि त्यसलाई सार्वजनिक गर्दैनन्। यिनले प्रधानमन्त्रीको औपचारिक शपथ खानुभन्दा अगाडि ब्रिटिस रानीप्रति वफादार रहेको एउटा शपथ खानुपर्छ। त्यो शपथ खाएपछि मात्रै यिनीहरूले प्रधानमन्त्री भएको सरकारी शपथ खान्छन्। त्यो अहिले पनि मोदीका पालासम्म पनि चलिरहेको छ भने यो हालतमा छ इन्डिया। अनि कहाँबाट उसले सभ्यता र चाहिँ तपाईँको संस्कृति धर्मका चाहिँ बारेमा सोध्न सक्छ भने एउटा आफूलाई बाँधेको विदेशी मेकानिजम त तोड्न उ सकिरहेको छैन भनेपछि अनि उसले ठुला कुराहरू सुहाउँदैन। त्यस कारण यो सबै अबुझहरू र जो बुझेका छन् ठुलो नेतागिरी राजनीति गर्ने सत्तामा जाने, जस्तो यहाँका आर्य शिखर दलाल पनि त्यही हो। हिन्दुत्वको बकवास गर्ने जो दलाल छन् नि यहाँका, यिनी विशुद्ध दलाल, उसको पैसा खाने, अनि भोलि चाहिँ तपाईँको अब ऊ सत्तामा छ, अर्को पटक पनि उही जित्छ भन्ने यिनलाई विश्वास छ। अनि चाहिँ नेपालको यो तरलतामा भोलि अलिकति परिवर्तन भयो भने हामी त मान्य हुने, मन्त्री हुने, होइन, सरकारमा जाने। बस यिनी दरिद्रहरूको चाहिँ दिमागमा त्योभन्दा बढी केही छैन। जो आरएसएसका हेडगेवार र गोलवारकर ल्याएर यहाँ चाहिँ पूजा गराइरहेको छ नि, धुपालिरहेको छन् नि, यिनी दलालको हैसियत पनि त्यही इन्डियनको चरित्र जो हो नि, त्योभन्दा माथि छैन। त्यस कारणले इन्डिया यो सभ्यताको लडाइँमा इन्डियाको भूमिका ठुलो हुँदैन। बरु चिनले, मैले तपाईँसँग अघिल्लो पटक पनि सायद मैले भनेको छु, चिनले दुईपटक एसियाका सभ्यताहरूको सम्मेलनको चाहिँ कन्फरेन्स आयोजना गरिसक्यो। 2019 सुरु गरे हो, 19 गऱ्यो, 21 चाहिँ भर्चुअल सम्मेलन गऱ्यो कोरोनाको कारणले। चिनले पूर्वीय सभ्यताको उत्थानको निम्ति भनेर एसियाका सबै देशहरूलाई बोलाएर एसियाली सभ्यताका बारेमा दुईपटक अन्तर्राष्ट्रिय सम्मेलन गरिसक्यो, होइन? इन्डियाले किन गर्दैन? यो त चाहिँ त्यो सभ्यताको अझ केन्द्रमा हुँ भन्ने देशको किन गर्दैन आयोजना, होइन? पश्चिमा सभ्यता, मैले भने नि अर्जेन्टिना चाहिँ तपाईँको पश्चिमा मोडेलबाट मुक्त भयो भन्ने घोषणा गर्यो, होइन? इन्डियाले किन गर्दैन? त्यो चाहिँ सभ्यता र संस्कृति भने त बगबग त होइन नि त, त्यो बगबगाउने कुरा त होइन। त्यो त सिङ्गो राज्य प्रणाली, सिङ्गो आइडियोलोजी, सिङ्गो चाहिँ तपाईँको चिन्तन प्रणाली, जहाँ जहाँ चाहिँ विकृति आछ, पश्चिमापन आछ, त्यसका विरुद्धको लडाइँ पो हो त, त्यो हटाउने भने त हो त। सबै पालना पश्चिमा गर्ने अनि चाहिँ म पूर्वीय हुँ भन्ने कसैले पत्याउँछ, त्यसको कुनै पनि योगदान हुँदैन। त्यस कारणले यो चाहिँ इन्डियनहरूको राजनीति हो। यिनीहरू पश्चिमा सभ्यताको र पश्चिमासँग जो लडाइँ चलिरहेको छ नि, त्यो लडाइँमा यिनको योगदान कतै पनि मैले देख्दैन। त्यो आज पनि छैन, त्यो भोलि पनि हुँदैन। हस्, अत्यन्त धेरै धन्यवाद दाई, आजको महत्त्वपूर्ण समय, विचार र जानकारीको लागि। हस्, यहाँलाई पनि धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।